म एक दिन म बिरुवा अस्पतालमा राउन्ड लिइराखेको थिएँ, राउन्ड लिएको थिएँ, एउटा बिरामी म हेरेँ बिल्कुल ठिक थियो, भोलि डिस्चार्ज गर्छु भने अर्को बिरामी हो। सुन्नुहोस्, यो भएको मेरो आफ्नो निजी घटना, बिरुवा अस्पतालको कुरा। म त्यो बेडमा पुगेर ऊ बिरामी हेर्दैछु, यो बिरामी के भन्छ, जसलाई मैले भोलि डिस्चार्ज गर भनिरहेको छु, के भन्छ भने आयो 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 गऱ्यो डेड। म त्यहीँ बेडमा छु, बगलमा छु, मैले उसलाई भोलि डिस्चार्ज गर भनिरहेको छु, भन्नुहोस् त मलाई, अनि म के भनौँ। अनि तर्क गरेर यो बिरामी त मेरो मै भन्दैछु भोलि डिस्चार्ज गर्छु भनेर, मेरै सामनेमा तिनचोटि आयो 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 भन्यो, ऊ त गयो। साइन्स र अध्यात्म यस्तै जान्छ। हाम्रो आध्यात्मिक ऋषिहरू भने देव साइन्टिस्ट, तर आध्यात्मिक मनका साइन्टिस्ट, बुद्धिको साइन्टिस्ट तिनीहरू थिए। हामी अहिले भौतिक मटेरियल साइन्टिस्ट हौँ, बुझ्यौँ भने यस्तो यस्तो कुरा छन् संसारमा, हामी भन्न सक्दैनौँ, हामी बुझ्न सक्दैनौँ। त्यति मैले सबै जाने भने त त्यो त बेकुल मात्र भन्छ। र तपाईँको क्वेसनमा मैले यो बिरामी बचाएँ भनेर भन्छु भनेदेखि त्यो मान्छे मैले मारे पनि मैले जिम्मा लिन सक्नुपर्छ। न म यो न मैले बचाएको हुँ, न मैले मारेको हुँ। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो विशेष भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवाद हामी एकजना आध्यात्मिक डाक्टरसँग गर्दैछौँ। वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित यति बेला हामीसँग हुनुहुन्छ। आधुनिक चिकित्सा पढेका कमैले मात्रै ईश्वर, भगवान्, पूजा पाठ लगायतमा विश्वास गरेको पाइन्छ। ती बिरलै मध्येका डाक्टर सुन्दरमणि दीक्षितसँग आज हामी आध्यात्मिक पाटोमा केन्द्रित रहेर केही जिज्ञासा राख्छौँ। उहाँलाई म स्वागत गर्छु। डाक्टर साहब स्वागत छ। थ्याङ्क यू भेरी मच। आराम हुनुहुन्छ डाक्टर साहब? या मैले अघि कार्यक्रमको सुरुमा भने जस्तो यो आधुनिक चिकित्सा अध्ययन गरेकाहरू थोरैले मात्रै ईश्वर, पूजा पाठ लगायतमा विश्वास गर्छन्। तपाईँ ती बिरलै मध्येको एकजना डाक्टर पर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो ईश्वर आधुनिक चिकित्साले त विश्वास गर्दैन, के गर्छ? तपाईँले जुन यो कुरा भन्नुभयो नि, आध्यात्म र साइन्स दुइटा सँगसँगै जान सक्दैनन्। साइन्स पढ्ने मान्छेले चाहिँ नि, जान्ने मान्छेले चाहिँ नि, साइन्समा लागेको मान्छेले अध्यात्मतिर ढल्किन सक्दैन भन्ने तपाईँ जुन कुरा छ, त्यो कुरा आजभन्दा 100 वर्ष अगाडिसम्म पनि यो नै चालु थियो। पछि गएर अहिलेको आजको दिनमा यो 100 वर्ष यता आउँदाखेरि चाहिँ नि कस्तो भएको छ भनेदेखि, ठुल्ठुला टप मोस्ट साइन्टिस्टहरू, डक्टर मात्रै भन्दैन, साइन्टिस्ट नै, जेन्युन साइन्टिस्टहरू, उनीहरू पनि आजको दिनमा चाहिँ नि यो अध्यात्म नै बेस रहेछ सबै कुराको भने त्यहाँ आइसके। किनभनेदेखि जसरी आइन्स्टाइन भन्नु सबैभन्दा ठुलो बेस बिहान यसको आध्यात्मिक बेस भने मात्रै साइन्स र यो उल् माने भिन्न भिन्नै रहन्छ भन्ने कुरा प्रुफ हो। के छ भने साइन्स र अध्यात्म एक प्यारलमा गएछन् र इन्फिनिटीमा गएर एक हुन्छन्। किनभने जस्तै स्वामी विवेकानन्दले भन्नुभयो नि, साइन्स एउटा खोजमा छ, जस्तो एउटै मेटलबाट सब मेटल बन्छ बन्दैन, यसै त्यस्तै गरेर एउटा चिज अध्यात्मले के खोजेको छ भनेदेखि, प्राचीन कालदेखि उपनिषद्मा एउटा शिष्यले बाउलाई सोध्छ, त्यो कुन वस्तु हो जुन जान्नाले सबै कुरा जानिन्छ। त्यो थियो प्राचीन कालमा, उपनिषद कालमा चाहिँ नि एउटा शिष्यले आफ्नो ऋषि बाउलाई सोध्यो, के तेलमी बुवा कि चाहिँ नि त्यो एउटा वस्तु के हो जो जान्नाले सबै कुरा यो क्रिएसन जानिन्छ। अहिले आएर आजको युगमा स्टिफन हकिङ्सले, आजको अर्को टप मोस्ट साइन्टिस्ट जुन आज 3-4 वर्ष उनको चाहिँ निधन भएको, उनले के भन्यो भने द वान थियरी फर एभ्रिथिङ, एउटा थियरी जसले सबै डिफ्रेन्ट एस्पेक्ट अफ साइन्स, ग्राभिटेसनल फिल्ड, इलेक्ट्रोनिक फिल्ड सबैलाई मिलाउने चाहिँ नि त्यो फिल्डमा द थियरी अफ एभ्रिथिङ भने, उसले त्यो खोजमा लागेको थियो। आइन्स्टाइनले त्यही खोजमा लागे। सो अल्टिमेटली के बुझ्यो भनेदेखि, जुन वान प्रिन्सिपललाई साइन्सले अगाडि बढाएको छ, त्यही खोज वान प्रिन्सिपलमा ले चाहिँ नि उसमा अध्यात्मले खोजिरहेको छ। र रिमेम्बर, जब अल्टिमेटमा जाँदाखेरि दुई हुनै सक्दैन, इट मस्ट बी वान। दुई हुने बित्तिकै टक्राउ परिहाल्छ, र दुई हुने बित्तिकै
टक्राउ परेर दुईबाट तिन तिनबाट चार चारबाट भइहाल्छ। त्यसैले अल्टिमेटली अध्यात्मले पनि एउटैको खोज, हाम्रो यो साइन्सले पनि एउटैको खोज छ। यो दुइटैको खोज चाहिँ नि एउटै पोइन्ट भएको हुनाले आजको दिनमा चाहिँ नि यो अलग अलग होइन। हामी जो भन्छौँ कि ओ तपाईँ साइन्टिस्ट मान्छे कसरी विश्वास गर्ने त्यो नबुझेर भनिया, किनभनेदेखि आज साइन्स र अध्यात्म अलग छैन। हो अब धर्म, अब कर्मकाण्ड गर्ने यो गरिन्थ्यो त्यो र त्यो चाहिँ त्यो आफ्नो घरायसी कुराहरू हो। तर बेस मेन फिलोसफी अध्यात्मको फिलोसफीमा र साइन्सको मेन फिलोसफीमा गयो भनेदेखि अल्टिमेट बेस चाहिँ त त्यो एउटै स्पिरिचुअलिटी हो। तपाईँ पूजापाठ गर्नुहुन्छ? एब्सोल्युटली गर्छु। अहिले कति वर्ष हुनुभयो? म 80 80 हुनुभयो। तपाईँको त्यो दिनचर्याको त्यो दैनिकीको सुरुवात भनौँ न, के कसरी हुन्छ, कति बजे उठ्नुहुन्छ, के गर्नुहुन्छ, अलिकति थोरै थोरै जान्न चाहेँ मैले। पहिले पहिले जब चाहिँ बिरसमा काम गर्थेँ, जब चाहिँ एक्टिभली हाम्रो चाहिँ इमर्जेन्सी सर्भिस दिनु पर्थ्यो, त्यस बेलाको दिनचर्या अर्कै हुन्थ्यो। अहिले आएर जब मलाई कोही पनि हस्पिटलमा मैले इमर्जेन्सीको काम दिनु पर्दैन, मैले वार्डको बिरामी हेर्न पर्दैन, त्यो अवस्थामा आउँदाखेरि चाहिँ मेरो दिनचर्या अब भिन्दै छ। हामी रिटायर हुँदैनौँ, डक्टर कहिले पनि रिटायर हुँदैन, किन हामी जति दिन डक्टरी प्र्याक्टिस गर्छौँ उति हाम्रो अनुभव बढ्छ। र यो हाम्रो ह्युमन शरीरको एक एक रौँ रौँ पनि अहिले हामीलाई केही ज्ञान छैन, फ्रेङ्कली बताउँ। हामी आफूलाई डक्टर भन्छौँ, ठुलो डक्टर भन्छौँ, हो तपाईँ कति जान्ने डाक्टर साहब भन्छन्, हामीलाई यो शरीरको यति पनि थाहा छैन, हामी कोट्याएको पनि छैनौँ। यो शरीर कति अद्भुत छ, कस्तो छ, एक्जाम्पल दिउँ तपाईँलाई। तपाईँले मिठो लाग्छ जेलिबी भनौँ, जे मिठो लाग्यो लिन भयो ठिक छ, त समात्नु भयो लिन भयो मुखमा पुर्याउनु भयो आ गर्नु भयो त्यसलाई चाहिँ अब टोक्नु भयो चपाउनु भयो रस लिनु भयो स्वाद दिनु भयो खुटुक्क डिल्नु भयो, त्यसपछि त्यो जिलेबीमा तपाईँ कुनै कन्ट्रोल नै छैन, त्यसपछि त्यो जिलेबीमा तपाईँको कुनै पनि कन्ट्रोल छैन, छ कि छैन? तपाईँ मुटुको चाल चलिराखेको छ, कुनै कन्ट्रोल छ छैन? सी सो हाम्रो कन्ट्रोल पनि छैन, हामीले शरीर यति पनि बुझेका छैनौँ। त्यसैले हामीले चाहिँ सबै मै जान्छु मै सुन्छु भन्ने कुरा होइन। अब अहिले आएर तपाईँ जुन सोध्नुभयो नि, अब हाम्रो चाहिँ नि यो दिनचर्या कस्तो हुन्छ भन्दाखेरि के मैले देख्यो भनेदेखि हाम्रो दिनचर्या यस्तो हुनु पऱ्यो जुन हाम्रो पहिलेमा थियो। इन सर्ट भन्न खोजेको के भनेदेखि हामी प्रकृतिसँग बस्न पर्ने थियो, सिम्बायोसिस भने प्रकृति र हामी मिलेर बस्नु पर्थ्यो, एउटै एउटा र अर्काको पूरक हुन्। मैले प्रकृतिलाई नाश नगर्ने, प्रकृतिले मलाई नाश नगर्ने, कतै कतै झगडा त पर्छ पर्छ, तर ओभरअल मैले प्रकृति सँगै मैले बाँच्नु पर्छ। जस्तो दिन र रात, तपाईँ राति प्राय गरेर चराचुरुङ्गीहरू जानुहरू कहाँ आफ्नो दुलोमा जाँदैनन्, बिहान सूर्योदय टाइममा उठ्दैनन्, र हामी पनि करोडौँ वर्षदेखि हाम्रो पनि त्यही हो दिनचर्या। तर अहिले आएर केही वर्ष यता हामीले के गर्यौँ भनेदेखि प्रकृतिबाट अलग हुँदै गयौँ। यो करिब 1850 लगभग सन 1850 लगभगतिरबाट हामीहरूले प्रकृतिसँग बिस्तारै अलग हुन थाल्यौँ। त्यो इन्डस्ट्रियल रेभोल्युसन हुन थाल्यो र पहिले प्रकृतिबाट हामी अलग भयौँ, अलग हुँदै गयौँ, राम्रो थिएन। त्यसपछि गएर प्रकृतिसँग टक्कर खान थाल्यौँ, टक्कर खान थाल्यौँ, त्यो झन् खराब भयो। अनि अहिले आएर त प्रकृतिलाई ध्वस्तै पार्नेतिर हामी लाग्यौँ। अनि अहिले आएर क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ, पृथ्वी अब कति दिन बाँच्ने हो भन्ने प्रश्न अहिले आएको छ। त्यसैले हामीले सबभन्दा ठुलो याद गर्नुहोला, हाम्रो शरीर करोडौँ वर्षै आएको छ, बाँचेर आएको छ शरीर। मेरो बाजे बराजु बरु करोडौँ मान्छे बाँच्यो भने म आज यहाँ सुन्त, उनले नभए म हुन थिइनँ, त्यही शरीर नहु हामी कहाँ आएको। त्यसैले उनले कसरी अहिलेसम्म करोडौँ वर्ष मलाई कसरी बचाएर यहाँ चाहिँ पुऱ्याएछ, उनले पनि त्यो बेला प्रकृतिसँग टक्कर खाएदेखि सायद हामी हुँदैन थियौँ, यहाँ पृथ्वी हुँदैन थियो होला। त्यसरी हामीले पहिला कुरा तपाईँ दिनचर्या सोद्धाखेरि मैले प्रकृतिसँग कति मिलेर हिँडेको छु त्यसमा मेरो हेल्थ, मेरो वेल्थ, मेरो मनस्थिति सबै त्यहाँ डिपेन्ड गर्छ। त्यसैले हामी म के गर्छु भनेदेखि अहिले मलाई कुनै बाध्यता छैन, राति चट्ट उठेर मैले हस्पिटल दौड्नु पर्दैन। पुरानो जमाना थियो जब चाहिँ बिरामी फोन गर्थ्यो, चिकित्सा भए हस्पिटल माने घर दौड्नु पर्थ्यो,
आजको जमानामा कोही पनि घरमा गएर इमर्जेन्सी हुँदैन, हामीले हस्पिटलै जोगाउनु पर्छ. अक्सिजन तिन छ, कार्ड माने इसिजी मेसिन तिन छ है, त्यसरी त्यो बाध्यता हाम्रो छैन. त्यो आज म राति आफ्नो टाइममा सुत्न सक्छु, म बिहान टाइममा उठ्न सक्छु, आफूले भने हिसाबले म चल्न सक्छु, र इन सर्ट मैले प्रकृतिसँग हिँड्न अहिले मैले पाएको छु. त्यसैले मैले त्यसलाई सबभन्दा ठुलो देन आफ्नो अहिले भट्टाएको छु. मेरो आज जसरी म लाइफ मेरो आज लाइफस्टाइल छ, हाम्रो डाक्टरीमा आज दुईवटा मन्त्र असाध्यै महत्त्वपूर्ण छ. एउटा छ बडी माइन्ड मेडिसिन. बडी माइन्डले जसरी अगाडि बढ्छ नि, स्वस्थता तिनै छ, बडी माइन्ड मेडिसिन. अर्को छ लाइफ स्टाइल म्यानेजमेन्ट. अब तपाईँ राति 12 बजी सुत्नुहुन्छ, बिहान 10 बजी उठ्नुहुन्छ, प्रकृतिसँग उल्टो गइरहनु भएको छ, तपाईँ चाहिँ नर्मल अर्ग्यानिक खाना खानुहुन्न, तपाईँ खालि चाहिँ कचरा खाना खानुहुन्छ, जङ्क फुड भनिन्छ त्यो खानुहुन्छ, तपाईँ कसरत गर्नुहुन्न, बस्दा बस्दै टिभी हेर्नुहुन्छ, जुन बेला खालि त्यो इन्टरनेटमा त्यो मोबाइलमै बसिरहनुहुन्छ, अहिले जुन देखिएको छ नि बच्चा बच्ची सबै, त्यो गर्दा कि हामी हेल्दी रहन सकौँला, त्यो हुँदैन. त्यसले हाम्रो काम अहिले प्रकृतिसँग ब्याक टु प्रकृति आउन सक्यो भनेदेखि हाम्रो पृथ्वी पनि बच्छ, हामी पनि स्वस्थ हुन्छ. त्यही एङ्गलबाट मेरो दिनचर्या चलेको छ. डाक्टर साहब कति बजे उठ्नुहुन्छ? उठेपछि जस्तै पूजापाठमा व्यस्त हुनुहुन्छ पक्कै होइन, त्यो त्यो के कस्तो हुन्छ त्यो अहिलेको दिनमा? आजको दिनमा धेरै वर्ष यता त्यो चेन रियाक्सन हुँदै गएको हुनाले अहिले म राति 2 बजी उठ्छु, तर म चाँडै सुत्छु, म 7 बजीसम्म सुइसक्छु, र 2 बजे राति म उठ्छु. म मात्रै होइन, हाम्रो घरका सबैजना उठ्छ, किनभने पूजा कुरा ठिक गर्नु पऱ्यो, नुहाइ धुवाइ गर्नु पऱ्यो. मेरो श्रीमती अझ उठ्छ, हामी उसले चाहिँ पूजा सबै पूजा कुरा उसले मिलाउँछ, उसले गर्नुपर्छ. गर्दाखेरि 2 बजी उठेर हामी आइडिया के भने हामी ब्रह्म मुहूर्तलाई समात्न चाहन्छौँ. ऋषि मुनिहरूले ब्रह्म मुहूर्त भन्ने टाइम, त्यो टाइम हो जुन टाइममा चाहिँ नि सूर्य उदाएको छैन, सूर्य उदाउनुभन्दा अगाडिको जुन शान्त वातावरण छ नि त्यसलाई हामी समात्न चाहन्छौँ. स्पिरिचुअल हुने हो भने, मनलाई शान्त राख्ने हो भने, अझ धार्मिक नभनौँ, मनलाई शान्त राख्ने खोज्ने हो भने, शरीरलाई चाहिँ स्वच्छ राख्न खोज्ने हो भने, तपाईँले चाहिँ ब्रह्म मुहूर्तलाई समात्न सक्नुपर्छ. त्यो समय भनेको चाहिँ भनेको लगभग सूर्य उदयको टाइममा डिपेन्ड गर्छ. लगभग भन्टाउनु 24 घन्टा हेर्यो भने 3 बजेदेखि करिब 5:30-6 बजेसम्म सूर्य उदयको टाइममा डिपेन्ड हुन्छ. तर कुनै कुनै ठाउँमा चाहिँ नि त्यो शान्त स्पिरिचुअल करेन्ट हुन्छ नि, त्यो भिन्दै टाइममा चल्छ. ब्रह्म मुहूर्त त सबैको लागि, ब्रह्म मुहूर्त भने सूर्य उदय हुनुभन्दा टाइमसम्म 3 बजेदेखि लगभग भनौँ त्यो टाइम हो. तर कुनै कुनै ठाउँमा एउटा स्पिरिचुअल करेन्ट, आध्यात्मिक एउटा लहर चल्या हुन्छ, त्यो चाहिँ ठुल्ठुला ऋषि मुनिहरूले त्यो बताएको छ हामीलाई. जस्तो काशी विश्वनाथमा, काशीमा बनारसमा काशीमा 4 बजे बिहान त्यो लहर चल्छ अरे. त्यस बेलामा ध्यान गर्न बस्यो भने धेरै सजिलोसँग ध्यान गर्न सकिन्छ अरे. वृन्दावनमा त्यही कुरा राति 2 बजे चल्छ अरे. त्यस बेलामा ध्यान गऱ्यो भनेदेखि ध्यान सजिलो हुन्छ अरे. विभिन्न ठाउँको भिन्न छन् रे, यो मैले भने होइन, ऋषि मुनिहरूले भनेको छन्. डाक्टर साहब सामान्यतया 2 बजे उठिसक्नुहुन्छ, बेलुका 7 बजे सुत्नुहुन्छ? सात साढे सातसम्म त म निदाइसकेको हुन्छु, 2 बजेमा उठिसकेको हुन्छु. अब आज फरिदान म 2 बजे चाहिँ नि 5 बजे बाँकी थियो उठ्दाखेरि. उठिसकेपछि नुहाइधुवाइ गऱ्यो, नुहाइधुवाइ गरेर सोझै पूजापाठमा गयो. आफ्नो घरमा जुन गर्ने श्रीमतीले खास चाहिँ पूजाको सबै पूजा नुहाउने, नुहाइ धुवाइ भगवान्लाई गर्ने भने नेबिल चढाउने आरती सब उनले गर्छन्, म ध्यान जप गरेर बस्छु, त्यहाँबाट म ढोक्छु, उनले चाहिँ सिधाउँछु. हाम्रो मेन पूजा गरेर सिधेपछि अनि साईबाबाको सिडी साईबाबाको मन्दिरमा यहाँ गएर अनि त्यहाँ श्रीमतीले पूजा गरे हुन्छ, त्यसपछि म यताको सिद्धा आएर म पनि त्यहाँ जान्छु, उनको सिद्ध्या हुन्छ, म भित्र पस्छु, अनि म त्यहाँ चाहिँ फेरि ध्यान जप म गर्छु त्यहाँ. त्यति गरेर जस्तो डाक्टर साहबको ध्यान जप भनेको चाहिँ जस्तो केमा केन्द्रित हुन्छ त्यो ध्यान भनेको? कुनै निश्चित भगवान्लाई सम्झिएर गर्नुहुन्छ या कस्तो? मैले अलिकति जसरी गरे पनि हुन्छ, तर मेरो चाहिँ के छ भने म जहिले पनि सोध्छु के भने म अहिले कुन अवस्थामा छु, म कहाँ छु, कुन अवस्थामा छु, कहाँ छु, के छु, के गर्दैछु मैले, र गरे चाहिँ नि मेरो वरिपरि के छ त, भगवान् कहाँ छ, त्यो एङ्गलबाट त्यो सोचले म अगाडि बढ्छु. र अहिले मैले के देखेँ भने अब हामी शिवजी भक्त हौँ, हामी शिव भक्त हौँ, हामी देवी भक्त हौँ, हाम्रो इष्ट देवता त देवी नै हो, तर हामी शिव भक्त पनि हौँ. तर अहिले हामीसँग शिरडी साईबाबाको पनि हामीलाई चाहिँ प्रेरणा छ कि उहाँको पनि धेरै हामीलाई चाहिँ नि सहयोग पाइरहेको छ. मैले
त्यसले उहाँले उहाँले चाहिँ नि उहाँको पनि ध्यान गर्दाखेरि चाहिँ नि उहाँले पनि हामी सही बाटोमा लग्नुहुन्छ भने जस्तो मलाई लागिरहेको छ कि त्यसले हामी गर्छौँ आफ्नो पूजापाठ अध्या जुन हाम्रो परम्परागत चलेको मेरो परिवारमा चलेको गायत्री मन्त्र भयो हाम्रो इष्टदेवता मन्त्र त्यो सबै हामी गर्छौँ भनेको त्यो ध्यानमा बसिरहँदा जस्तो मैले ठ्याक्कै यहाँबाट बुझ्न चाहेको चाहिँ के तपाईँ गायत्री मन्त्र जप्नुहुन्छ कि या जस्तो तपाईँ शिवभक्त होइन देवी त्यो चाहिँ त पहिलो पहिलो स्टेजमा हो त्यो स्टेज भनेको तपाईँ के सम्झिरहनु भएको हुन्छ त्यति बेला जब तपाईँले गायत्री मन्त्रको पाठ गर् जप गर्नुहुन्छ नि खालि सरल सरल गायत्री हुँदैन तपाईँले गायत्री मन्त्र जो भनिया छ नि फर इक्जाम्पल हामीलाई भनिन्छ कि मन्त्र चाहिँ नभन्नु भन्छ त्यो त्यसको उल्टा गर्न सकिन्छ नि गायत्री मन्त्र भने कस्तो मन्त्र छ भने जुन चाहिँ नि संसारको जुन पनि धार्मिक संसारी चाहे त्यो क्रिस्चियन होस् चाहे मुसलमान होस् त्यो धर्म त्यो गायत्री मन्त्रको सार बुझा खण्डमा चाहिँ नि उसले त्यो गायत्री मन्त्र उसले चाहिँ मुख्य आफ्नो व्यस्त बनाउन सक्छ किनभने त के भनिएको छ भने यो भूर भूवस्तु भए तिनटै सारा सृष्टिमा एउटा प्रकाश छ सृष्टिमै भएको प्रकाशको हामी ध्यान गर्दछौँ त्यो प्रकाशमय परमात्मा नाम दिएको छैन ती प्रकाशमय परमात्मा जसले हाम्रो दुःख नाश गर्नुहुन्छ पाप नाश गर्नुहुन्छ जसले हामीलाई दिव्य चैतन्य सुख दिनुहुन्छ ती परमात्माको हामी ध्यान गर्दछौँ र ती परमात्माले मेरो बुद्धिलाई आफूतिर लैजाउनु भनेर त्यो भनेको छ यो कति ठुलो महान चाहिने यो भन्नुहोस् त मलाई तपाईँको दिनभरि आफ्नो काम गर्नुहुन्छ काम त गर्नै पर्छ तपाईँ आफ्नो राम्रो सोचले काम गर्नुहुन्छ कसरी चाहिँ अन्याय गर्नुहुन्न काम त गर्नै पर्छ कर्मयोग भने त्यही हो त्यो सबै गरेपछि इमेजिन तपाईँले त्यो ठाउँमा पुग्न खोज्नु भएको छ जहाँ चाहिँ नि पुरा प्रकाशै प्रकाश छ जहाँ चाहिँ नि केही छैन प्रकाश टोटल रियालिटीमा छु तपाईँ सत्यमा छु र तपाईँ भन्नु चाहिँ नि त्यो प्रकाश परमात्माको त्यो प्रकाश कुन रूप छ मलाई थाहा छैन कस्तो छ त्यो मलाई थाहा छैन म त्यहाँभित्र पसेँ त्यहाँभित्र पसेँ जस्तो तपाईँ प्लेनमा चढ्दाखेरि कहिलेकाहीँ बादलमा पसिन्छ बादलमै पस्दाखेरि तपाईँ न यता देख्नुहुन्छ उता न के कहाँ पुग्यो के भयो केही थाहा छैन तपाईँ होइन त्यस्तै त्यो प्रकाशमा तपाईँ पस्नु पऱ्यो सो गायत्री मन्त्र खालि फरर भन्ने होइन त्यो प्रकाशलाई ध्यान गरेर त्यहाँभित्र पस्नुपर्छ त्यो प्रकाशमा पसेपछि देख्नुहुन्छ त्यो प्रकाशमा भित्र गएपछि त्यो त कहाँबाट कहाँ तपाईँलाई पुर्याउन सक्छ त्यो प्रकाशबाट भनेदेखि त्यसको तपाईँ त्यो त गर्ने मान्छेले मात्रै त्यो बुझ्न सक्छ त्यो चाहिँ नि कहाँबाट कहाँ त्यहाँ आफूलाई ध्यान केन्द्रित गरेपछि बिहान सुन्दरमणि पनि तपाईँ होइन तपाईँ त याद गर्नुहोस् सुन्दरमणि त्यो होइन घर छैन मेरो त्यो प्लेनमा बस्दाखेरि सबैतिर बादलले ढाके कुहिरो ढाके भए नथिङ खालि यो प्लेनको आवाज मात्रै हुन्छ अगाडि कहाँ गएको छ मलाई थाहा छैन यहाँ पनि त्यही हो न त्योबाट मेरो घर छ न परिवार छ न मेरो शरीर पनि छैन मन पनि कहाँ पुग्यो तर म त्यहाँभित्र पुगेँ अब त्यो प्रकाशमा पुगेँ अब त्यो प्रकाशबाट कहाँ पुगेँ त नबढिनुहोस् कहाँ त्यो हो तर ध्यान केन्द्रित त्यहाँ त्यो पोइन्टमा पुग्ने बित्तिकै देन तपाईँले भन्नु चाहिँ हो समथिङ इज द्याट यो पृथ्वीभन्दा अलग यो शरीरभन्दा अलग केही रहेछ भयो जुन चाहिँ हामीले समात्न पर्थ्यो समात्न सकेका थियौँ डाक्टर साहब हजुर जस्तो यो पूजापाठ जे गर्नुहुन्छ नि त्यो चाहिँ ध्यान जे गर्नुहुन्छ त्यो अहिलेको यो जिन्दगीको आनन्दका लागि गर्नुहुन्छ या त्यो परलोकमा त्यो कुनै स्थान बनाउनका लागि यो परलोक पनि होइन आनन्द पनि होइन यो यथार्थ रियालिटी हो किनभने मसँग मलाई एउटै मात्रै कुरा थाहा छ एउटा कुरा चाहिँ नि ब्रह्म सत्य छ त्यही एउटा कुरा मात्रै ब्रह्म सत्य छ म जन्मी म मर्छु म जन्मिने बित्तिकै मेरो यात्रा सुरु भयो मृत्युतिर र म एज अ डक्टर त रोजिन्दै देख्छु यता पनि देख्छु उता पनि देख्छु सत्य यो छ कि त्यो क्षणिक जिन्दगी छ पनि मेरो बाबा मेरो ग्रान्डफादर हुनुहुन्थ्यो ग्रेट ग्रान्डफादर हुनुहुन्थ्यो हामी कति महत्त्व थियो के थियो गए बाबाहरू कति महत्त्व थियो उहाँले भन्ने कुरा चुक्न सक्दैनथे गए खै त उनको धन सम्पत्ति थियो उनले त केही लगेनन् त्यो म कहाँ आएको छ भनौँ मेरो अन्त जानेछ त्यो यस्तो क्षणिक रहेछ कुरा सबै यति क्षणिक रहेछ हामी कति डुब्या त्यसमा जब कि चाहिँ नि पनि हेऱ्यो भने त आजभन्दा 100 वर्ष उता गयो भने त तपाईँ यहाँ बस्छ भने कसै मतलब हुँदैन यो घर छ भने मतलब हुँदैन यो कहाँ पातालमा पुगिसकेको हुन्छ हामीलाई थाहा नै छैन इजिप्टका त्यत्रा त्यत्रा पिरामिडहरू त्यत्रा मम्मीहरू त्यो राजाहरू गाडेका छन्
हजार वर्ष अगाडि के त खतम नि त्यसै एउटा मात्रै ब्रह्म सत्य छ जन्म्यो त्यो मर्छ त्यसैको बिचमा हामीले यो दुईटाको रहस्यमा हामीले चाहिँ नि पुग्न सक्नुपर्छ अगर मैले चाहिँ नि यहाँ आएको मेरो समय खेर नफाल्ने हो भने मैले त्यही भन्छु हे भगवान् मलाई चाहिँ नि मेरो जिन्दगी असफल नहोस् यो जिन्दगी मैले जुवा खेलेर नबिताउँ मेरो यो यो अमूल्य जिन्दगी छ यसमा चाहिँ नि म पत्ता लगाउँ कि यो के रहस्य हो यस्तो रहस्य आइन्स्टाइनले त्यसलाई के भन्यो भने यो चाहिँ यो रहस्य छ त्यो रहस्य म बुझ्न खोजिरहेको छु साइन्सले त्यही रहस्यको खोजमा छ डाक्टर साहबले अहिलेसम्म बुझेको चाहिँ के हो अहिलेसम्म हुन्छ नि बुझ्यो भनेदेखि रहस्य बुझेको छ मैले पनि आखिर मैले अरूको लिएको आफ्नो त मेरो केही पनि छैन मैले पनि अब ठुल्ठुला महर्षि ऋषि माने सत्पुरुषहरूको मैले पढेको हुँ मैले रामकृष्ण परमहंस पढ्छु स्वामी विवेकानन्द पढ्छु उनबाट लिन सक्छु भा गीता पढ्यौँ भागवत पढ्यौँ उपनिषद्हरू पढ्छु रमण महर्षिको हेर्छु भने शिरडी साई बाबाको हेर्छु सबै कुरा हेरेर चाहिँ नि उनले भन्या भन्या कुरामा चाहिँ नि अनि हामी अगाडि बढ्ने हो नि त हामी आफ्नो त कोही होइन अब हाम्रो गुरुहरू भने कस्तो भयो भनेदेखि भनिन्छ कि गुरु नै चाहिन्छ भन्छ अब तर हाम्रो गुरु त बाबुमा भइदिए अब बाबुमा गुरु भएपछि हुँदो रहेछ कि त्यहाँदेखि भने साँच्चीकै अध्यात्म भिजेको मान्छे गुरु चाहिँदो रहेछ अब हाम्रो त्यो सब भएन त हामीले त गुरुलाई त हामीले त शिक्षा दीक्षा त अन्यतामा लिनु पऱ्यो जस्तो सिखहरूको जब गुरु गोविन्द सिंहको अन्त आयो उनलाई सोधे अब हामी को गुरु कहाँ जाने भन्दाखेरि ग्रन्थ साहिब गुरु ग्रन्थ साहिब यो जुन किताब छ सिखको जुन किताब छ नि त्यसलाई ग्रन्थ साहिब भन्छ त्यसलाई उनले भने यो गुरु ग्रन्थ साहिब हो तिम्रो गुरु त्यही हो अब भने त्यहाँ लेख्या कुरा नै तिम्रो गुरु त्यस्तै हामीले पनि उपनिषद् वेद र पुराण यो सबै लिएर हामीले अगाडि गायत्री तन्त्र सबैलाई लिएर हामी अगाडि बढ्छ हामी त्यही बढेछौँ र मैले के बुझेछ भनेदेखि चाहिँ नि ट्रुली चाहिँ नि म मर्दाखेरि म जाँदाखेरि म अज्ञानमा चाहिँ मर्न चाहिँ म चाहदिनँ म त्यो कोमामा गएर अज्ञानमा चाहिँ म मर्न चाहिँ चाहदिनँ म जाँदाखेरि मलाई थाहा हुनुपर्छ कि म कहाँ जान्छु अमेरिका जानु पऱ्यो भनेदेखि एयरपोर्टमा गएँ भनेदेखि मैले सबै गरेँ मलाई थाहा थियो म कहाँ जाँदैछु नि ग्रिन कार्ड ल्याएको छु पासपोर्ट ल्याएको छु भिसा ल्याएको छु मलाई थाहा चाहिँ कहाँ जान्छु कुन होटलमा बस्दैछु कहाँ कति पैसा तिर्नुपर्छ सबैलाई थाहा छ तर साँच्चीकै सही ठाउँमा जाने जुन छ कहीँ कति कति करोड वर्षलाई जानु छ मलाई मलाई केही पनि थाहा छैन म भन्दा मूर्ख को छ त तपाईँ भन्नुहोस् त तपाईँ नै अहिले यहाँबाट विराटमै जानु छ भने तपाईँ टिकट लिनुहुन्न कुन प्लेनमा बुद्ध एयरलाइन जाने कि यतिमा जाने कि कुन जाने सूर्यमा जाने कि लिनुहुन्छ नि टिकट कुन सिट लिनुहुन्छ त्यो पनि थाहा छ उहाँ गएर बस्ने कहाँ यति जाबो त्यहाँबाट जाँदा त्यति तपाईँलाई चाहिन्छ भनेदेखि तपाईँ यो अनन्त यात्रामा जाँदाखेरि त्यो थाहा हुनु पर्दैन त्यो म भन्छु भगवान् त्यो चाहिने मलाई म अज्ञानतामा जन्मे होला अज्ञानता म जान्दै चाहदिनँ आई वन्ट टु गो नोइङ कि म कहाँ जाँदैछु कुन बाटो जाँदैछु त्यो मलाई चाहिन्छ त्यो अनन्तको यात्रामा जब निस्किन्छ नि त्यसपछि पुगिन्छ चाहिँ कहाँ डाक्टर साहब मैले यहाँले बुझेको म बिहान बिहान वाकिङ गर्छु कि हरेक दिन म वाकिङ गर्दा म एउटा कुरा भन्छु आफूलाई मेरो यात्रा यो वक के हो यो मैले धेरै वर्ष गरिरहेको छु म भन्छु मेरो यात्रा त्यो बिहानको टाइम त्यो 3 बजेको बिहान चकमन्न हुन्छ ट्राफिक हुन्छ तर जुन चकमन ठा माने अब जस्तो कहिलेकै म यहाँबाट बानेश्वर पुग्दाखेरि एउटा मान्छे भेट्दैन एउटा मान्छे भेट्दैन त्यसै म हिँड्दाखेरि बिहान मान्छे भेट्दैन म भन्छु यो मेरो त मैले भन्छु मेरो यो यात्रा इन्फिनिटको यात्रा इन्फिनिटी टु इन्फिनिटी इन्फिनिटी टु इन्फिनिटी इटर्निटी थ्रु इटर्निटी म त्यो वक गरिरहेको छु के को लागि एउटा खोजको लागि के हो द ट्रुथ म एक्लै छु आज मरेर जाँदाखेरि म एक्लै हुनेछु अँध्यारो छ राइट त्यो बेला म बिहान 3 बजी वकिङ गर्दाखेरि त परिवार छैन साथमा धन सम्पत्ति छैन घरबार छैन म एक्लो छु होइन त म कति लडाइ पनि छु कता कता चोट पनि लागेको छ मलाई तर त्यो बेलामा चाहिँ नि म त्यो सोच आउँछ कि जाने यो क्या हो त म कहाँ गइरहेको छु भन्दाखेरि त्यो मेरो यात्रा एभ्री मर्निङ मेरो हिँडाइ फिजिकल मात्रै हिँडाइ होइन त्यो त्यो यात्रामा जुन म सोच राख्छु नि त्यो बेलामा त्यो एकदमै अनन्त तारा देखिन्छ माथि त्यो ब्रह्माण्ड देखिन्छ देन यु नो यो यात्रा मेरो इन्फिनिटी टु इन्फिनिटी हो यो इटर्निटी थ्रु इटर्निटी हो यो एन्ड मेरो टार्गेट के छ ट्रुथ त्यो एउटै सत्य जुन सत्यमा मलाई पुग्नु छ त्यही मेरो टार्गेट र त्यो सत्य कुन हो मलाई जे उपनिषद्ले वेदले भनेको छ जे क्रिस्चियन धर्मले भनेको छ मुस्लिम धर्मले भनेको छ सबै बुद्ध धर्म भनेको छ बुद्धले निर्वाण भने हाम्रो जैनले एक नाम दिए
हाम्रो वेदले एक नाम दियो त्यो अन्तमा त्यही हो हाम्रो यात्रा चाहे तपाईँ भौतिकमा यसले काम गर्दै डक्टरी गर्दै गर्दै पनि त्यहीमा जाने हो बिहान मर्निङ वाक पनि त्यहीँ जाने हो त्यो सोच राखेर सुत्ने बेला पनि त्यही सोच लिएर सुत्नुपर्छ सुत्ने बेलामा पनि दिनभरि काम सिद्धो मेरो मैले डक्टर साहबलाई ठ्याक्कै फेरि रोकेर सोधेँ कि त्यो अनन्त यात्रामा जो कोही निस्किनै पर्छ होइन यो सत्य नै हो जन्मपछिको मृत्यु त्यो मृत्युपछि पुगिन्छ चाहिँ कहाँ डक्टर साहब यहाँले एकदमै ठ्याक्कै त्यो थाहा भएको सिधै जस्तो जस्तो यहाँ यहाँको यहाँको बुझाइ चाहिँ यहाँको बुझाइ पनि फर्केर आएको छैन छैन यहाँको बुझाइ चाहिँ अब मेरो बुझाइ कस्तो यो यो कुरामा चाहिँ हरेकको आफ्नो आफ्नो एक्सपिरियन्सको हुन्छ मैले तपाईँलाई अर्थाउन गाह्रो पनि हुन्छ म अर्थाउन पनि सक्दिनँ किनभनेदेखि मैले त्यो आफूले अनुभव गरिसकेको छैन तर त्यो अनुभवतिर चाहिँ म लागिरहेको छु तर अनुभव गरेको व्यक्ति नै हुँदैन अनुभव गरेको व्यक्ति होइन अनुभवले हामीलाई भन्ने त व्यक्ति छन् नि उनले के भनेको छ भनेदेखि अब न एक प्रकारले भन्यो भने त अहिले जुन मोमेन्ट छ नि हाम्रो जुन छ अहिले यो मोमेन्ट साँच्चै छ त सय वर्ष उता त केही पनि छैन नि सय वर्ष अगाडि केही पनि छैन पछाडि केही पनि छैन भनेपछि यसको अनेक किसिमको कुराहरू छैन त्यसमा चाहिँ आफूले नै लाग्नुपर्छ बाटो एउटा हेर्नु गुरुले पनि बाटो देखाउँछन् त्यो है तिम्रो बाटो भन्छन् बाटो त आफैले हिँड्नुपर्छ जस डक्टर साहबको बुझाइ भनेको जस मरेपछि पनि कहीँ चाहिँ पुगिन्छ कुरा के हुन्छ अब मलाई त कस्तो लाग्छ भनेदेखि म साँच्चैकै म रियली मर्ने हो त साँच्चैकै म मर्ने हो कि होइन आई डोन्ट नो किनभनेदेखि म भन्छु आफूलाई मर्दाखेरि चाहिँ म अन्यलमा मर्न चाहिँ चाहदिनँ भने म त शरीर छोड्दाखेरि म अन्यलमा चाहिँ जान चाहदिनँ जस्तो तपाईँ राज्य सुत्नुहुन्छ तपाईँ सपनामा हुनुहुन्छ तपाईँ हुनुहुन्छ तपाईँको सायद श्रीमती छन् छोराछोरी छन् कति कति संसार अर्को छ तपाईँले क्रिएट गरेर सक्नु एउटा संसार सपनामा तपाईँले चाहेको त थिएन सपना आयो एउटा संसार क्रिएट गर्नुभयो पुरा तपाईँको संसार त्यहाँ छ तपाईँ यो संसार तपाईँ चिने पनि छ तपाईँ थाहा पनि छैन तपाईँ कुनै ज्ञान पनि छैन संसार छ भन्ने कुरा तर त्यहाँ तपाईँ हुँदाखेरि तपाईँ एक्चुली यहाँ हुनुहुन्छ नि त होइन र त्यही मेरो सोच छ म त्यो सपनामा हुँदाखेरि एक्चुअली मेरो शरीर मेरो ब्रेन जसले त्यो हेरिरहेको छ त्यो यहाँ पो छ त तर मलाई किन त्यो ज्ञान छैन त्यसैले म भन्छु मेरो आफूलाई के लाग्छ भने म यहाँ पनि एक प्रकार कोमामा छु यहाँ पनि म निद्रामा छु त्यही मै त्यसलाई के भन्छु त्यसलाई स्वप निद्राको स्वप्न भन्छु यसलाई मैले जागृतको स्वप्न भन्छु र मलाई थाहा छ कि चाहिँ जसरी म त्यहाँ हुँदाखेरि म यहाँ छु रियली मलाई उठाइदियो भने त उठिहाल्छु नि उठ्नु पऱ्यो मैले त्यस्तै गरेर मलाई विश्वास चाहिँ एउटा विश्वास मलाई अहिले पनि पक्का विश्वास छ मेरो कि म यहाँ तपाईँसँग छु म अन्तै छु र त्यहाँ मलाई कसरी बिजाउनुपर्छ बिजाउनु बित्तिकै यो त गयो मेरो त्यो त्यो चाहिँ अब म चाहिँ कन्भिन्स भएँ कि त्यो स्वप्न जसरी स्वप्नबाट हामी जागृत पाउँछौँ जागृतबाट अवेकन स्टेटमा चाहिँ हामी अलरेडी छौँ त्यहाँ पुग्न मात्रै पाउँछ यो स्वप्नबाट के आउँदा के हो त्यहाँ मान्छे मर्या त होइन नि सिचुएसन टोटली गयो त्यहाँ मेरो त्यहाँ मृत्यु त होइन होला नि त्यहाँ त म छु होला नि त तर स्वप्न त थिएँ त्यहाँ त म थिएँ तर त्यहाँ मरेरमा आएको त होइन तर म यहाँ थिएँ नि त तपाईँमा यसो मिलाइदिनु भयो त म त यहीँ छु नि यो चाहिँ यही हो सि अहिले म त्यो प्रोग्राम पुगे स्टेजमा पुगेको छु जहाँ चाहिँ नि मलाई लाग्छ कि यहाँ स्वप्नबाट म जसरी यहाँ आइरहेको छु म त्यसै गरेर अभियसली म यहाँ जुन छु यहाँ म एक प्रकारले म बेहोस अवस्थामा कोमामा छु त्यहाँ त त्यहाँ सपनामा मैले कहिले भनिरहेको थिएँ म कोमामा छु कि त्यहाँ त म सबै म त त्यहाँ त मै खेलिरहेको छु मै कुदिरहेको छु मै खाइरहेको छु मै सबै त गरिरहेको छु भनेदेखि म यहाँ यो ठाउँमा म सुत्या त भने थाहा छैन नि मलाई कि मलाई थाहा छ त्यहाँ म हुँदाखेरि त्यो संसारमा म यहाँ सुतेर बसेको मलाई थाहा छैन नि त म त्यहाँ हुँ नि त एक्चुली त त्यस्तै गरेर म यहाँ जति गरिरहेको छु यो चाहिँ नि भोलि म बिउजाखेरि त म अन्तै बिउजा हुन्छु नि मलाई त्यो लाग्छ अहिले म त्यसमा मलाई त्यो चाहिँ नि मलाई लाग्छ कि त्यो चाहिँ नि मेरो अहिले धेरै चिन्तन त्यतापट्टि गइरहेको छ त्यसरी म त्यो त्यसरी म त्यो त्यहाँ बिउँदाखेरि म यहाँबाट चाहिँ त्यो अज्ञानतामा चाहिँ नि जान चाहिँ म चाहदिनँ जस्तो यो साइन्स पढेकाहरूले भनौँ न सबैले त्यसो भन्छन् भनेको होइन धेरैले भन्छन् त्यस्तो मरेपछि त सकियो केही नै रहँदैन केही नै हुँदैन भनेर जो जो भन्छन् मेरो बाबाले त्यही भन्नु यसमा चाहिँ डक्टर साहबको बुझाइ अलिक फरक नै छ भन्ने एकातिरबाट त्यही हिसाबले भन्ने हो भनेदेखि म यो शरीर मर्दाखेरि म त्यो कोमामा भएर अज्ञान अवस्थामा म बेहोस अवस्थामा मर्नु चाहिँ म चाहदिनँ आई मस्ट नो कि म कहाँ जाँदैछु म एक्जाम्पल दिन्छु
अब हामीले सुने देखेकै भने व्यक्तिहरू कसरी कसरी गएका छन् मैले देखेको छु आफ्नो आँखाले देखेको छु ल म गएँ भनेर गएका छन् मेरै ग्रेट ग्रान्ड फादर मेरै पद्मनाभ सुब्बा मेरो आमाको चाहिँ ग्रान्ड फादर उहाँ नेपालगञ्ज बस्ती बसाउने मान्छे हुई हो बस्ती बसाउने मान्छे नेपालगञ्जको पद्मनाभ सुब्बा हो जसले जसको परिवारले मेरो आमाको माइती परिवारले चाहिँ नि त्यहाँ नेपालगञ्ज सबभन्दा पुरानो हनुमान बसाल्ने हुँहरू हो बस्ती बसाल्ने हुई हो कुन त्यहाँ महाराजको पालोमा ओके उहाँ धुरन्धर चाहिँ नि ऋषि जस्तो मान्छे एक दिन उहाँले त्यहाँ बस्दा बस्थे मेरो आमाको बाबुलाई ए बाउ ठुलो ठुलो आइज त मेरो त चिना निकाल्नु भन्नुभएछ चिना निकाले ओहो मेरो त पन्ध्र दिन बाँकी रहेछ जसले तुरुन्तै काशी जाने भनेर उहाँ त त्यहाँको राजा जस्तो मान्छे उहाँले बस्ती बसाले तुरुन्तै म्यानहरू ल्याए चढे सबै बनारसमा निक्ले नेपालमा 14 दिन लाग्यो चौथो दिन 14 दिनमा चाहिँ नि त्यहाँ पुगेर चाहिँ नि उहाँहरू सोझे बनारसको मणिकर्णिका घाटमा पुगे हेर्नुहोस् त्यहाँ गएर यो व्यक्तिले आफ्नै हातले चिता बनायो त्यहाँ बसेर सबै त्यहाँका त्यो बेला काशीका धुरन्धर बाहुनहरू उनीहरू आफ्नो वेदपाठ गर्न लगायो सबै गर्न अनिखेरि आफू ध्यानमा बसे मणिकर्णिका घाटमा बनारसको काशीको त्यहाँबाट ठिक्क 4 कि 5 बजे थियो आफ्नो छोरा जेठो छोरा बोलाएको थियो नि बाउ म गएँ आमालाई हेरेँ साई भन्नु गयो सिद्धि गन त्यो हाम्रो परिवारमा त्यतिसम्म पनि छ के यो यो आँखादेखि हाल हो मेरो आमाले आमाको बाउले आफै देखाएको कुरा हो त्यस्तै सिडी साई बाबुको एउटा भक्त थिए मालसापति भन्ने मालसापति ठुलो एकदम राम्रो भक्त उनी सुनार थिए उनी 40 वर्ष बाबासँग सँगै बस्ने सँगै सुत्ने सँगै खाने उनी चाहिँ बाबा त गइहाल्नु बाबुले भन्छ हेर मालसा म जान्छु त चाहिँ 3-4 वर्ष म पछि आउनु है भन्नुभएको थियो अब हेर्नु 3-4 वर्षपछि मालसा सहसाउँदो मान्छे उसलाई केही भाव छैन ऊ त्यो दिन भइहाल्छ कुन के ठुलै दिन थियो एकादशीको दिन के थियो ओही कुन दिन थियो खाना चाहिँ राम्रोसँग खाने बिहानै भन्यो छोराहरूलाई ल हेर म आज जाँदैछु बाबा कहाँ तिमीले अब सबैजना जसले जे बोलाउँछ बोलाऊ परिवार सबै बोलाऊ आज म जाँदैछु बिदा हुँदैछु भने टन्न मजासँग सबैजना बसेर भोज खाए उसले पछि पान खाए मालसापति पान खाए गरे ठिक्क टाइम चाहिँ ल सबैजना बिदा भएँ म गएँ गएँ हिज गन हिज डेड बुझ्यौ त्यस्तो मान्छे त्यस्तो कुरा हामी आँखादेखि हालहरू हामी सुनेका छौँ त्यसैले यो सबै कुरा चाहिँ नि बुझ्नुहोस् हामीले चाहिँ यो हो या होइन भन्ने काम लाग्दैन हो यो प्रुफ सत्य त्यहाँ छ त्यसैले तर मेरो चाहिँ के छ भनेदेखि साँच्चै कि म आज कहाँ छु कहाँ थिएँ स्वप्नमा आज म कहाँ छु तर म एक्चुली कहाँ छु भने त्यो चिन्तनमा मलाई धेरै समय अहिले लागिरहेको छ र मलाई लाग्छ कि चाहिँ नि त्यो सोचमै चाहिँ नि म चाहिँ नि यहाँबाट जान चाहन्छु जान चाहन्छु भने मतलब यो स्वप्नबाट म युजेर चाहन्छु त्यसलाई मैले चाहिँ अवेकन स्टेट भन्छु स्लिप ड्रिम स्लिप वेकिङ उठेको अवस्था त्यो चाहिँ मैले अवेकन स्टेट जागरुक अवस्थामा म त्यहाँ पुग्न चाहन्छु र त्यो नै मेरो अहिलेको लक्ष्य छ म बिहान वाकिङ गरौँ कि अध्यात्म किताब पढौँ कि म जे गरौँ डाक्टरी गरौँ मान्छेले हेरौँ र यो पनि मलाई थाहा छ कि माने यो चाहिँ नि आफूले नै अनुभव गर्नुपर्छ आफूलाई त्यो भित्रबाट त्यो यो हो भने त्यो चाहिँ निष्ठा चाहिन्छ श्रद्धा चाहिन्छ फेथ फेथ भने कस्तो अब साइन्स पहिले पुरानो साइन्टिस्टहरूले के भन्थे ए तिम्रो त खालि अन्धविश्वासी हो धर्म भनेको अन्धविश्वासी हो कि तपाईँ स्वप्नमा तपाईँ हुनुहुन्छ तपाईँ त्यहाँ स्वप्नमा ए तँ त त्यहाँ त्यहाँ उठिरहेको छ है त सिद्धबा टोलमा त पार्टनर भने त्यो स्वप्नको मान्छे पत्याउँछ पत्याउँदैन नि हुन त त्यही हो नि त्यसरी अनि रविन्द्रनाथ टगोरले यसलाई कसरी भनेको छ भनेदेखि फेथ भने के हो विश्वास भने के हो विश्वास अङ्ग्रेजीमा बताउँछु फेथ इज द लार्क लार्क मेरो के मिठो बोली बोल्ने चरा हुन्छ बिहान बोल्थ्यो त्यसले लार्क फेथ इज द लार्क द्याट सिङ्स अफ लाइट उसले त्यो प्रकाशको गाउँछ जब सूर्य उदाएकै छैन बिफोर वाइल द डन इज स्टिल डार्क सूर्य उदाएको छैन त उसलाई विश्वास छ कि सूर्य उदाउँछ र प्रकाश हुन्छ त उसले प्रकाशको गाना गाउँछ जब प्रकाश आएकै छैन फेथ भने त्यो हो उहाँले भन्नुहुन्थ्यो त्यसरी फेथ भनेको कुरा चाहिँ नि मान्छेलाई चाहिन्छ भयो किनभने मैले भने नि मलाई शरीरको बारेमा केही पनि थाहा छैन म डक्टर आफूलाई ठुलो भन्नुला तपाईँ निको पारे भन्नुला आई नो नथिङ बाबा जे म जाने यति मात्रै जाने छु न्युटनले भनेका थिए कि म यति ठुलो साइन्टिस्ट भन्छु आफूलाई
तर म त अहिले मलाई लाग्छ कि यानी म चाहिँ त त्यो समुद्रको छेउमा त खालि त्यो सानसानो ढुङ्गा लिएर पो खेलाएर छु मैले त त्यो समुद्रमा त्यो सिपी र चाहिँ मोती त समुद्रभित्र पो रहेछ त म त के यहाँ त बसेर चाहिँ खालि सानो ढुङ्गासँग खेलाएको छु भने न्युटनले भनेको थिएँ आइन्स्टाइनले भन्छ मैले के जानेर बाबा त्यहाँ त अचम्म छ अमेजिङ एभ्रिथिङ इज अमेजिङ भनेको थिएँ कि त्यसैले यो धेरै ठुलो रहस्य कुराहरू छन् आफूले विश्वास गर्नुपर्छ अनुभव गर्नुपर्छ त यसमा तर्क छैन देयर इज नो तर्क तर्कले तपाईँ कहीँ पनि पुग्नु सक्नुहुन्न तर्कले त फलान्दे मर्छ भन्दाखेरि तर्कले के भन्छ कुनै ज्योतिषले तपाईँलाई तिम्रो मरण फलान्दे यति भए छ भनेदेखि र त्यो दिन त मर्न भनेदेखि तर्क के त त्यसमा कोही तर्क काम लाग्छ आमै सरसाउँदो मान्छे कहीँ मर्छ तर्क तर एक्जाम्पल दिन्छु म एक दिनमा विराटपुरमा राउन्ड लिइरहेको थिएँ राउन्ड लिएको थिएँ एउटा बिरामीले हेरेँ म हेरेँ बिल्कुल ठिक थियो भोलि डिस्चार्ज गर्छु भने र अर्को बिरामी हुँ सुन्नुहोस् यो भएको मेरो आफ्नो निजी घटना बिरामीको कुरा म त्यो बेडमा पुगेर ऊ बिरामी हेर्दैछु यो बिरामी के भन्छ जसलाई मैले भोलि डिस्चार्ज गर भनिरहेको छु के भन्छ भने आयो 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 गऱ्यो डेड म त्यहीँ बेडमा छु बगलमा छु मैले उसलाई भोलि डिस्चार्ज गर भनिरहेको छु भन्नुहोस् त मलाई अनि म के भनौँ अनि तर्क गरेर यो बिरामी त मेरो मै भन्दैछु भोलि डिस्चार्ज गर्छु भनेर मेरै सामनेमा तिनचोटि आयो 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 भने ऊ त गयो अब म के भनौँ त्यसैले रहस्य छ हेर्नुहोस् रोहितजी यो चाहिँ नि बसेर सट्ट मात्र भन्ने कुरा होइन अनुभव गर्नुपर्छ साई बाबाले भन्नुभएको थियो सत्य खोज अनुभव गर अनुभव विवेकानन्द भन्नुभयो अनुभव गर रिलिजन इज रियलाइजेसन रिलिजन खालि तर्क गर्ने बोल्ने कुरा होइन एक्सपिरियन्स गर्ने कुरा हो रिलिजन इज रियलाइजेसन साई बाबाले भन्नुभयो निष्ठा रख सबुरी चाहिँ कामले यति साई बाबाले कसो भन्नुभएको छ भनेदेखि को राम्रो कुरा भन्नुभएको छ हेर संसार उथल पुथल हुन दे त आफ्नो स्टडी अङ्ग्रेजी बताउँछ मलाई लेट द वर्ल्ड गो टप्सी टर्वी उथल पुथल संसार होस् यु रिमेन वे यु आर तिमी आफ्नो स्टडी बस केमा आफ्नो अन्तरको तत्त्वमा बस आफूमा बस ममा बस संसारको उथल पुथल फर्क बस्दै नगर तिमी आफ्नो माइन्ड स्टडी ममा राख र यो सबै जे आएका छन् संसारको जे चलाएको छ पास हुन देऊ तर तिमी र मेरो बाटो खुला हुन्छ आऊ अगाडि भन्नुभएको त्यसैले त्यस्तो छ रियलाइजेसन रिलिजन भनेको खालि मन्त्र पढ्ने मात्र होइन एक एक मन्त्र मात्रै एउटा मन्त्रको एउटा शब्द लिएर गायत्री मन्त्रको एउटा शब्दमा प्रकाशमान परमात्माको म ध्यान गर्दछु भन्दाखेरि त्यो ध्यानै गर्नुपर्दछ बोलेर हुँदैन त्यो ध्यान गर्ने बित्तिकै बाटो खुल्छ त्यस इम्पोर्टेन्ट हामी डक्टर साहबसँग कुराकानी अलिक फरक प्रकारको कुराकानी भइरहेछ एक खालको आनन्दको अनुभूति पनि गरिरहेको छ डक्टर साहब जस्तो म केही जिज्ञासा अझै राख्छु यहाँ डक्टर साहबसँग डक्टर साहब जो दिवङ्गत हुनुभएका आफ्ना जो बुबा आमा होइन हजुरबुवा हजुरआमा जो हुनुहुन्थ्यो उहाँहरूका नाममा यहाँले जो पितृ कार्य हामी जे गर्छौँ तर्पण होइन पिण्ड जो हिन्दू धर्मावलम्बीहरूले पिण्डदान लगायतका जे जे काम गर्छौँ श्राद्धहरू यो सबै गर्नुहुन्छ डाक्टर साहब गर्नुहुन्छ न के गर्नु बाबाले हामी चाहिँ सहिलो के भएको छ भनेदेखि मेरो बाबाले भन्नुभएको थियो मेरो लागि के गर्नु पर्दैन बाबाको त सुरुमा देख्नुभएको थियो नि मरेपछि डुम्बाइ राजा भन्नु बाबाले मेरो लागि के गर्नु पर्दैन भने त्यही पनि हामीले गऱ्यौँ दादा म कमलमणिजी म हामीले पुरा श्राद्ध पिण्ड जे जे गर्नु पर्यो सबै हामी कर्मकाण्डमा सबै गऱ्यौँ र हामीले ब्रह्म कपाली गयौँ बद्रिकाश्रममा ब्रह्म कपाली भन्ने छ त्यहाँ गएर पिण्ड दान दिएपछि हामीले फेरि पिण्ड दिनु पर्दैन हामीले सिधा दान गरे पुग्छ सो हामी तिथिमा बाबाको तिथि आमाको तिथि बाबाको तिथि मेरो हिँडे हुन्छ अब आउँदैछ र आमाको तिथि चाहिँ नि हामी देवघाटमा गर्छौँ कि त्यो दिन त्यस्तै पऱ्यो आमाको दिन सरस्वती पूजाको दिन पर्छ त्यहाँ र हाम्रो सरस्वती पूजा हाम्रो साई बाबाको सानो मन्दिर हामीले देवघाटमा खोलेका छौँ र आमाको चाहिँ नि सिधा दान चाहिँ नि देवघाटमा हुन्छ त्यति पवित्र ठाउँ हुन्छ बाबाको हाम्रो हिउँछ अब आउने बेला भइसक्यो खुसी आउँछु केही दिनपछि मैले डक्टर साहबले किन सोधेँ भनेदेखि नि डक्टर साहबले साइन्स पनि पढ्नुभएको यो अध्यात्म पनि डक्टर साहबले राम्रोसँग त्यो अध्ययन गरिरहनु भएको छ अनुभव गरिरहनु भएको छ त्यो भएर जस्तो तपाईँले जो सिधा दान नै या अर्को जे गर्नुहुन्छ त्यो गरेको कुरा
आफ्ना ती पूर्वजहरूले हुन्छ नि पाउँछन् भन्नेमा यो यो साइन्ससँग जोडेर कुनै बेला हेर्नु भएको छ कि छैन डाक्टर साहबले? साइन्ससँग जोड्न सक्नुहुन्न, यो कुरा साइन्ससँग जोडिँदैन। जस्तो अहिले अहिलेको पुस्ताले हुन्छ नि साइन्ससँग जोडेर मात्रै त्यो कुरा गरिरहन्छ, त्यो भएर डाक्टर साहब एकदम अनुभवी मान्छे। साइन्स भने अहिले यति कच्चा अवस्थामा छ, हामीले मङ्गल ग्रह ग्रह पुग्दैमा हाम्रो साइन्स पक्का भएको छैन। हामी अहिलेसम्म के सूर्यमा पुग्न सकेका छौँ? मेरो मन त पुग्छ नि, अध्यात्म सूर्यमा पुग्छ, हामी सूर्य पूजै गर्छौँ नि त। तर खोइ साइन्स चाहिँ सूर्य ग्रह पुग्न सकेको छ, सूर्यमा भित्र पस्न सक्छ? साइन्स त धेरै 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 तलको पश्चात बाबा, अहिले भनिन्छ थाहा छ ब्रह्माण्डमा, तपाईँले एउटा उदाहरण दिन्छु, हामी कहाँ छौँ तपाईँलाई थाहा छ? हाम्रो साइन्स त कुरै छोड्नु, हामी कहाँ छौँ यो ब्रह्माण्डमा, यो क्रिएसनमा, आजको क्रिएसनमा, हामीले बुझेको ब्रह्माण्डमा, यसमा सूर्य यो ब्रह्माण्डमा एउटा सुन्तलाको साइजको छ भने त्योभन्दा 10 मिटर पर हाम्रो पृथ्वी एउटा बालुवाको कण सूर्य सुन्तला 10 मिटर पर बालुवाको कण पृथ्वी। हामी नेपाल कहाँ छ छोड्नु, तपाईँ म कहाँ छोड्नु, यस्ता सुन्तला अर्को सूर्य कहाँ छ थाहा छ? 2000 किलोमिटर पर छ। र यस्ता करोडौँ सुन्तला चाहिँ नि हाम्रो यो आकाशगङ्गा हाम्रो ग्यालेक्सी बन्छ। यस्ता ग्यालेक्सी ब्रह्माण्ड अखण्ड अनन्त ब्रह्माण्डहरू ग्यालेक्सीहरू छन्। अनि हामी साइन्सबाट कहाँ पुगेका छौँ, साइन्सबाट कहाँ पुगे भन्नु त मलाई, यो ब्रह्माण्ड छ, यो ब्रह्माण्ड चाहिँ नि यो साइन्सले त्यो घमण्ड गर्नै पर्दैन। साइन्स प्यारलमा जान सक्छ, साइन्सले घमण्ड गर्नु पर्दैन, किनभनेदेखि साइन्सले यति पनि टुप्पो छ, जसरी मैले अध्यात्मको यति पनि टुप्पो छुवा छैन, त्यसरी साइन्सले साइन्सको यति पनि टुप्पो पनि छुवाएको छैन, यति मात्रै हो टुप्पो छुएको। आइन्स्टाइन नहुन्जेलसम्म त्यो न्युटोनियन ग्राभिटेसन चलाएको थियो नि फिल्ड, होइन, ऊ आउने बित्तिकै त्यो गयो नि। त्यसैले हामी साइन्सले घमण्ड गर्नु पर्दैन। र जो तपाईँले जो सोध्नु भने पितृहरू आउँछ नि आउँदै भन्ने कुरा, मैले पढ्या सुनेको देखेको र अनुभव देख्दाखेरि चाहिँ नि जो मैले ठुल्ठुला ऋषि मुनिहरूको सुनि, ठुल्ठुला अब श्री साई बाबाको, रामकृष्ण परमहंसको, जे जे म देख्दैछु, उनीहरू आएर ग्रहणै गरेको भनेर उनीहरूले बताएको छन्। उनीहरूको त्यो सूक्ष्म दृष्टिबाट त्यो भनेका छन्, जुन साइन्स थिए त्यो सूक्ष्म दृष्टि हामीले दिएको छैन। एक्जाम्पल दिउँ, महाभारतको युद्धमा सञ्जयलाई वेदव्यासले त्यो सूक्ष्म दृष्टि दिएर टेलिभिजन दिएर टेलिभिजन देखायो नि धृतराष्ट्रलाई, महाभारतको पुरा युद्ध होइन र त्यो बेलामा टेलिभिजन त दिएको हो नि त, तर त्यो बेलाको अहिले आँखा कहाँ कति टाढा पुगेको, अहिले पनि त्यही टेलिभिजन हेर्दैछन् भनेदेखि हामी कहाँ पुगेका छौँ, कहीँ पुगेका छैन। तर अध्यात्म दृष्टि भने चाहिँ अर्कै हुन्छ, फेरि अध्यात्म दृष्टिले चाहिँ सूक्ष्म सूक्ष्म पुग्न सक्छ, त्यो फेरि साइन्स त्यहाँ पुग्यो अहिले पुगेको छैन, अनि साइन्स त कसरी तर्क गर्ने? त्यसै तर साइन्सलाई साइन्ससम्म विरोध गर्ने कुरा फेरि हुँदैन। रिमेम्बर वान थिङ, हामीले हाम्रो धर्मग्रन्थमा जे लेखे पनि भएको तथ्यसँग साइन्ससँग मिलेको अहिले त जस्तो भन्नु आगोले पोल्छ, अब त्यो हाम्रो धर्मग्रन्थले जतिसुकै आगो चिसो छ भने पनि त्यो त मिलेन नि, हामी त्यसलाई मान्नु मिल्छ। त्यस्तै हाम्रो आध्यात्मिक हाम्रो सनातन धर्मले के गर्छ भनेदेखि, जुन कुरा अहिले हाम्रो भोगेका कुरासँग मिल्दैन, आउट, हामी त्यसलाई काट्ने फ्यालेका छौँ। हाम्रो अति परिवर्तनीय छ हाम्रो यो हाम्रो धर्म, सत्य मात्रै हाम्रो अडान छ, सत्य मात्रै, ओन्ली सत्य, नथिङ। सत्यसँग मेल नखाने कुरा धर्मग्रन्थहरूमा जति लेखे पनि, जसले जे बोले पनि आउट। जस्तो कृष्णले आएर भगवद्गीता दिनुभयो, त्यहाँ भगवद्गीतामा यति पनि अहिले हाम्रो संसारमा नमिल्ने कुरा के छ भने इट गो आउट, भगवान्ले भने पनि के मतलब छैन। हाम्रो अध्यात्म त्यतिसम्म हाम्रो चर्को छ, जस्तै साइन्सले पनि के छ, ट्रुथ, सत्य खोज्मा छ, हामी अध्यात्म पनि सत्य खोज्मा छ, दुइटै इन प्यारल गइरहेका छन्। म त्यहाँ सुरुमा जहाँ भनेको थिएँ, आखिरमा गएर दुइटैको खोज एउटै छ, दि अल्टिमेट ट्रुथ, त्योभन्दा बाहेकै छैन। डाक्टर साहबको विश्वास चाहिँ जो पितृहरू जो भनिन्छ उहाँहरूले यहाँ दिएको चिज पाउनुहुन्छ भन्ने विश्वास लाग्छ डाक्टर साहब? विश्वास त लाग्छ, किनभनेदेखि हाम्रो परम्परागत हाम्रो जति ऋषि मुनिहरूले त देखेकै प्रश्न देखेका छन् गरेकै छन्। त्यही त उनले भनेको कुरा मैले कसरी, म आइन्स्टाइनले भनेको सबै मैले मान्नु हुने, र मैले यता त ठुल्ठुला ऋषि मुनिहरूले जसले माने सैकडौँ वर्ष बसे आध्यात्मिक तप गरेर बसे, उनले कसैको खराबी गरेनन्, आफ्नो मात्रै चिन्तन गरेर बसे, त्यत्रो ल्याबोरेटरीमा त्यत्रो रिसर्च गरे, उनलाई चाहिँ म नमानु,
र आज मैले कुनै एउटा साइन्टिस्ट आएछ भने चाहिँ यो हो भनेपछि म सबै मान्छु, त्यो त कस्तो त कुरा मिलेन नि। त्यसैले हाम्रो आध्यात्मिक ऋषिहरू भने दे वर साइन्टिस्ट, तर आध्यात्मिक मनका साइन्टिस्ट, बुद्धिको साइन्टिस्ट तिनीहरू थिए। हामी अहिले भौतिक मटेरियल साइन्टिस्ट हौँ, बुझ्नु भएन। उनले गरेको त पृथ्वी उनको ल्याबोरेटरी थियो, पृथ्वी ल्याबोरेटरी थियो, हाम्रो कोठा ल्याबोरेटरी छ, धेरै फरक छ। त्यसैले उनले गरेको साइन्टिफिक जुन एडभान्स, त्यो पनि साइन्स थियो, प्योर साइन्स थियो। तर उनको जुन साइन्स, उनको चाहिँ जुन लाइनमा थियो, भौतिकमा अलि फरक छ, त्यति मात्रै हो। तर यिनले भनेको मैले सबै मान्नु हुने, उनले भनेको चाहिँ मैले थुत्थु गर्नुपर्ने, आजको दिनमा साइन्टिस्टहरूले पनि त्यो मान्दैन। आज भन्छ होइन, उनले पनि एकदम ठिक सोचेका छन्, हामीले पनि सिक गर्छौँ। साइन्स र अध्यात्म इन प्यारेलल, यिनको झगडा कतै पनि छैन भनेर आजको मान्यता त्यही नै छ संसारभरि। आजको मान्यता साइन्स र अध्यात्म प्यारेलल भनेर, अब प्यारेलल होइन, एउटाले अर्कोलाई पुरा मानेको छ। टप मोस्ट साइन्टिस्ट, टप मोस्ट आध्यात्मिकमा त्यो विचार छ। तर याद गर्नुहोला, धर्ममा पनि तल्लो तल्लो धर्म पनि छ नि, हेर्नुहोस्। साइन्टिस्टमा पनि तल्लो तल्लो खालका साइन्टिस्ट पनि छन्, त्यहाँ झगडा होला। तर माथिल्लो तहको आध्यात्मिक ऋषि मुनिहरू भनौँ, माथिल्लो तहको टप साइन्टिस्ट भनौँ, मार्क्स प्लाङ्क भनौँ, आइन्स्टाइन भनौँ, न्युटन भनौँ, यिनीहरूमा चाहिँ कहीँ झगडा छैन। जस्तो शिव र रामको, शिव र रामको झगडा छैन, तर शिवका गणहरू र रामका बाँदरमा सधैँ झगडा पर्छ अरे कि। त्यो तर त्यस्तै हुन्छ अरे, तर माथिल्लो तहमा झगडा छैन। शिव र राम, साइन्स र चाहिँ अध्यात्म झगडा माथिल्लो तहमा छैन, तल्लो तहमा मात्रै झगडा छ। त्यो रामका बाँदर र शिवजीका चाहिँ गणहरू, त्यो अल्प ज्ञानको उपज, अल्प ज्ञान, अल्प ज्ञान। किनभनेदेखि मै जान्ने, मै सुन्ने, हामीले सबै थाहा छ, ओ वी नो एभ्रिथिङ भन्ने जुन सोच छ नि, द्याट इज द बिगेस्ट ड्रब्याक टु साइन्स र अध्यात्ममा त्यही हो। ओ हाम्रो भगवान् यही ठिक छ, यही मात्रै मान्नुपर्छ, अरू त सबै भगवान्। ए बाबा भगवान् यो विचार गर्नुहोस्, ब्रह्माण्ड यो छ, क्रिएसन यहाँ छ, क्रिएट गर्ने को होला, को हो यो? आइन्सले त्यही भन्यो, को हो यो जसले यस्तो बनायो? म अभाग छु, अमेज म छु भने, उसले त भने चाहिँ नि अमेजमेन्ट नै हो सबै कुरा, के हो यो? उसले भनेको त्यही हो। त्यसैले त्यो सबै भएपछि मैले सबै जाने भने भन्नु चाहिँ नि, त्यो एउटा रामकृष्ण परमहंस भन्नुभएको थियो, राम्रो उदाहरण दिनुभएको थियो कि, एउटा कमिना थियो अरे, ठुलो चिनीको पाहाडमा पुगेछ, ठुलो चिनीको पाहाडमा, जस्तो साइन्टिस्ट होइन, एउटा मामुली साइन्टिस्ट साइन्सको चाहिँ ठुलो उसमा पुग्यो, धार्मिकमा पुगेँ, त्यो कमिना पुगेछ त्यहाँ, त्यत्रो ठुलो चिनीको पहाड छ, माउन्ट एभरेस्ट जस्तो, तल गएर सानो दाना चिनी सम्हालिहाल्छ, ओहो अब अरू चाहिँ आयो भने त सबै पाहाडै मैले खान्छु वा म लिन्छु वा भनिरहेको थियो कि। त्यस्तै हाम्रो त्यही हो, यति ज्ञान छ हामी भन्छ, सबै ज्ञान हामीले जान्यौँ, द्याट्स नट ट्रु। हामी कुराकानीको अन्त्यमा छौँ डक्टर साहब। जस्तो यहाँले कति धेरै बिरामीहरूको उपचार गर्नुभयो होइन, कति जो अघि डक्टर साहबले एउटा घतलाग्दो त्यो उदाहरण दिइरहनु भएको थियो, एकजना बिरामी जसलाई भोलि डिस्चार्ज गर्छु भन्दा भन्दै तत्कालै ऊ गयो भनेर होइन, जस्तो कति बिरामी जसलाई यहाँलाई पनि विश्वास नलागेको, ताकि यो चाहिँ बास छ भनेर विश्वास नलागेको, कति त्यस्ता बिरामी एक्जाम्पल दिनु गयो होला नि डक्टर साहब? एउटै एक्जाम्पल दिन्छु, म मेरो क्वेसन सकिहालेँ, गयो होला नि, त्यसैमा जोड्नु होला, गयो होला नि, ताकि ती बिरामी जो जसलाई यहाँले उपचार गरिसकेपछि जो बाँचे भनौँ न, उनीहरूलाई मैले बचाएँ भनेको जस्तो लाग्छ कि, या होइन मैले होइन बचाउनेहरू नै कोही हो, जुन ईश्वरले बचाए, भगवान्ले बचाए, जुन दिन डाक्टरलाई त्यो लाग्छ कि मैले बचाएँ भनेदेखि, त त्यो डाक्टरले उसको बिरामी जब मर्छ नि, त्यो पनि जिम्मा उसले लिनुपर्छ। मैले यो चाहिँ नि यसको चाहिँ प्रेज वा वा खाने हो भनेदेखि, यतापट्टि डाक्टर त अन्त कस्तो रहेछ चाहिँ, मेरो आमालाई त्यहाँ औषधि आउँछ गरिनुहोस्, मेरो आमा त मऱ्यो नि, त्यो दुइटै लिन सक्नुपर्छ। त्यो हामी डाक्टरको ब्यालेन्स गर्नुपर्छ, न यो न त्यो। अन्त एक्जाम्पल दिन्छु, तपाईँले जुन भन्नु भने बिरामीहरू चाहिँ नि कोही अब बाँच्नै नसक्ने बिरामीहरू के बाँच्नु, एउटा एक्जाम्पल दिन्छु, मेरो किताबमा पनि लेखेको छु मैले। एउटा बिरामी थियो, बिरेन्द्रबाट आएको थियो, त्यो बिरामी सिकिस्ती भयो, नबाँच्ने नै थियो, एकदम हो कि आइसियुमा राखेको थिएँ, बिरासुमा आइसियुमा राखेको थिएँ, उनीहरूको परिवार पनि बम्बेबाट पनि डक्टर मेहता कुन एकदम मेरो पनि चिनेको डक्टर, तर एकदम सिनियर मान्छे, बम्बेको सिनियर मोस्ट डक्टर गोयल हो क्यारे, हो गोयल लिएर आयो, र यहाँ चाहिँ नि उनी पनि आएर हेऱ्यो ओऱ्यो सक्दो गरे, यो बाँच्ने अवस्थै छैन भने, मैले त औषध गरेकै थिएँ,
अब बाँच्दैन अब कति अब उनले चाहिँ परिवारले भन्ने हेर बाबा यो बाँच्दैन भने सबै भनेपछि त्यति भा थियो तर पनि उनीहरू एउटा कुरा भनेको थिएँ त्यो बेला भाइ त्यो जमा यो त धेरै पहिलो कुरा हो म के भन्थेँ हेर आज मेरो साइन्सले उसलाई अब बचाउन म सक्दिनँ बाँच्ने अवस्थै छैन उसको क्रिटिकलमा गइसकेको छ बम्बेको डाक्टर गोयलले पनि त्यो भनिकन हेरेर भोलिपल्ट उडेर गइसक्यो सक्दैन भनिकन अनि म त्यो पनि बम्बेको धेरै ठुलो डाक्टर थियो भनेपछि मैले भनेपछि मैले पनि हेरेँ अनि मैले भने एउटा काम गर मलाई सुनेको छु यो कुरा निको भाषण तिमी एकचोटि सिर्डी जाऊ साई बाबा सिर्डी कहाँ जाऊ मैले सुनेको छु कि त्यहाँ गएर चाहिँ भगवान्लाई भन्यो भनेदेखि केही न केही हुन्छ भनेर सुनेको छु भने मैले त्यो भनेँ अब त्यो बेलामा मलाई कति विश्वास थियो त्यो मलाई थाहा छ तर मेरो पनि बिरामी हेर्नुहोस् मर्दाखेरि मेरो पनि ठुलो बदनामी हुने ठुलो धनी परिवार छ मलाई पनि बदनामी हुने थियो मेरो पनि स्वार्थ थियो मेरो पनि केही लाग्ने अवस्था थिएन अब त्यहाँ सबैले हात छिकिसकेका थिएँ उसलाई मैले भने तिमी सिर्डी जाऊ भने हुन्छ राख्छ अब त्यो के त्यतिमा छु अब त्यो राति आएँ फर्केर आएँ बेलुका कुरा भइसकेको थियो अब मर्छ भनेर भोलिपल्ट बिहान म आइसियुमा गएँ यताबाट ढुवा बिस्तारै खोलेँ म त्यहाँ नर्स चिनाएको थिएँ मैले एसिस्ट आउनुहोस् त हिजो त्यो बिरामी कुन बेला मऱ्यो हँ मैले सोधेँ यही हो त्यो बिरामी कुन बेला मऱ्यो हँ बेड नम्बर थियो भने कहाँ मरेर छ हेर्न आउनु त भित्र भने जान्छु त भित्र मजासँग उ त चिया खाएछ नि नमस्कार डाक्टर साहब भन्छु मैले त भोलिपल्ट बिहान 7-8 बजी कुरा थियो म त 8 बजी बिरुवा त पुग्थेँ म त स्टन्ड के भयो हाम्रो सिस्टर भन्नुहुन्छ खोइरहेछ बेलुका रातिदेखि त उ त एकदम तङ्ग्रेर आयो भयो एकदम हेर्नु ठिक छ अनि मैले भने गजब हो बा क्या हो यो आई डोन्ट नो अनि मैले त्यसपछि अब म त अति नै धेरै कुलबुल भयो अनि म उनको परिवारले बोलाएँ र मैले पनि हेर मैले तिमीलाई भनेको थिएँ सिर्डी जाऊ भनेर तिमीहरू डाक्टर साहब हामीले तपाईँले भन्नेभन्दा पहिले नै हामीले नै सङ्कल्प गरिसकेको थियौँ सिर्डी जान्छु भनेर डाक्टर साहब हामी भनेको थियौँ अब हामी हिँडी पनि हाल्यौँ भनेर तिनीहरू सिर्डी गए पछि त्यो बिरामीको परिवारले म कहाँ यहाँ साईबाबाको मन्दिरमा दुईवटा घडा चढाएका छन् त्यो दुईवटा घडा अहिले पनि त्यहाँ राखेको छु मैले के को बिरामी हुनुहुन्थ्यो उहाँ हेर्नु अहिले मैले बिर्सेँ मान्छे साथी एन्सेफलाइटिस थियो त्यो बेलामा एन्सेफलाइटिस महामारी चलेको थियो जापानिज एन्सेफलाइटिस भन्थ्यो नि त्यो बिरामी थियो सिकिस्ती भन्यो होस् होस् कोमामा गइसक्यो कम्प्लिटली त्यो बेलामा मान्छे जति याद छ मेनेङ्गो एन्सेफलाइटिस भएको थियो जापानिज एन्सेफलाइटिस त्यो बेला भएको थियो अनि त्यो बेला नेपालमा आएको थियो त्यो भाइरस भाइरसको थियो जस्तो अहिले हामी उसको कुरा गर्छौँ नि कोरोनाको त्यस्तै त्यो बेलामा टोटल कोमामा गइसकेको थियो ब्रिदिङ खत्तम भइसकेको थियो त्यो मान्छे रातभरिमा तङ्ग्रो हेर्नु अब म त्यसलाई के भनौँ मेरो साइन्स चाहिँ छैन मेरो साइन्स त उसो अहिलेतिर मैले नतमस्तक हुनु पऱ्यो नि त मैले नतमस्तक हुनु पऱ्यो मैले के जवाब दिने डाक्टर साहब कसरी भन्छ मैले के जवाब मैले कुनै नयाँ औषधि गरेको छैन के गरेँ हो मैले पहिले गरेको औषधिले ठिक भयो भन्न पाइन्छ डाक्टर गोयलले आएर यो सल्लाह दिएको थियो भन्न पाइन्छ तर कुरा त के भने जो बेलुका 7 बजीसम्म मर्छ भनेर गएको छ बिहान 8 बजी आउँदाखेरि चाहिँ तङ्ग्रेर चिया खाएर चाहिँ म नमस्कार गर्छु भने त्यसलाई म के भनौँ अनिखेरि मान्छे भन्छ यु सी अमेजमेन्ट यस्तो यस्तो कुरा छन् संसारमा हामी भन्न सक्दैनौँ बो हामी बुझ्न सक्दैनौँ त्यति मैले सबै जाने भनेर त्यो त बेकुल मात्र भन्छ र तपाईँको क्वेसनमा मैले यो बिरामी बचाएँ भनेर भन्छु भनेदेखि त्यो मान्छे मैले मारे पनि मैले जिम्मा लिन सक्नुपर्छ न म यो न मैले बचाएको हुँ न मैले मारेको हुँ यो दुइटै चाहिँ नि के बार हुन्छ मलाई थाहा छैन मान्छे भन्छन् समयको खेल भन्छन् भगवान्को खेल भन्छन् प्रारब्ध भन्छन् जेसुकै भनौँ मेरो यथा चाहिँ नि मैले त्यो बिरामीलाई बचाउनु बाँच्दैन भनेको बिरामी बाँच्छ अर्को चाहिँ नि भोलि डिस्चार्ज हुन्छु भनेर मान्छे नि पट्ट जान्छ मेरै आँखा अहिलेतिर अनि म के भनौँ मेरो साइन्सको म कति चाहिँ नि म कति हो साइन्स चाहिन्छ जाने छ राम्रो काम गरेको छ तर साइन्स नै सर्वे सर्वा मात्र भन्नु मिल्दैन साइन्स र अध्यात्म यस्तै जान्छ हुन्छ डाक्टर साहब धेरै धन्यवाद थ्याङ्क यू हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ डाक्टर सुन्दरमणि दीक्षितसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद यहीँ सक्छौँ आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार